मा चाहिँ आउनको लागि जो पनि आउन पनि पाउँछन्, तर उहाँहरूले सिधै जान पाउँदैनन्। सिधै जान नपाएपछि पासको व्यवस्था गरेर जानु पर्यो। पासको व्यवस्था गरेपछि सिस्टममा हुन्छ, कसैले कसैलाई टच गर्न नि पर्दैन। त्यहाँ कति मान्छे मरे होला, के होला, अब त्यो ती आत्माहरू सबै त्यहाँ रोइराखेका छन् नि त। हामीले बाहिरबाट हेर्दाखेरि पो हामीले खान नपाएको बेलामा, हामीले लाउन नपाएको बेलामा, हामीलाई अभाव भएको बेलामा चाहिँ हामीले के देख्छौँ भने ओहो त्यो भित्र कति सुख सयल है। अनि एकजना डक्टरले हुन्छ भन्ने होइन, पण्डित डक्टरले, अर्कोले हुन्न भन्ने, अर्कोले अर्को ठाउँमा गरे हुने भन्ने, सबैको प्रत्येकको फरक हो भने त अनि जिन्दगीभरि त्यो माहेकै नै हुँदैन नि। अहिले अब सार्ने कुरो आउँदैन हेर्नुहोस् है, किनभने हामीले 4-5 जना पण्डितहरूसँग सल्लाह गरिछौँ। राजाको त्यत्रा विधि मान्छेहरू मरे, तिनीहरूको पनि त आत्मा त रोइरहेको होला नि होइन। म त के भन्दाखेरि तपाईँको अब हाम्रो 19 गतेबाट भनेको त हामीले त सार्दैनौँ। तयारी चाहिँ अहिले हामीले त्यहाँ एकदमै त्यो पूजा कोठा अन्धकार थियो होइन। त्यो अन्धकार पूजा कोठाहरू चाहिँ त्यहाँ घाँस उम्रेको होइन। अब तपाईँको पुरै 58 सालदेखि पूजा नगरे अब दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि हजुरलाई नमस्ते परोपकारी अभियानका अध्यक्ष तारा बहादुर कुँवरजी हुनुहुन्छ। आज हामी विशेष गरेर हजुरलाई नमस्ते परोपकारी अभियान र श्री सतीश्राप मोक्षधामको संयुक्त आयोजनामा सतीश्राप मुक्ति शिवशक्ति श्री महायज्ञ यही माघ 19 गते नारायणी दरबारमा जुन हुन गइरहेको छ, यो महायज्ञको विषयलाई लिएर चाहिँ अहिले पछिल्लो समय त्यो माघ 19 गते जुन दिनबाट चाहिँ महायज्ञ सुरु गर्ने भनिएको छ त्यो शास्त्रगत छैन भनेर प्रश्नहरू उठिरहँदाखेरि चाहिँ अब सतीश्राप मुक्ति शिवशक्ति श्री महायज्ञ चाहिँ अगाडि बढ्छ कि बढ्दैन, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रनी खबर। धन्यवाद। जुन यहाँले पत्रकार सम्मेलन गरेर जुन जानकारी दिनुभयो सतीश्राप मुक्ति शिवशक्ति श्री महायज्ञ गर्ने भनेर, जुन यो सती श्रापलाई हटाउने लगायत भूकम्पमा परिमरेका लगायत विभिन्न आत्माको चाहिँ त्यो मुक्ति दिलाउने भनेर चाहिँ जुन किसिमको यो महायज्ञ गर्ने भनेको छ, तर यो शास्त्रगत भएन भनेर जुन बाहिर कुरा आइरहेको छ नि, शास्त्रगत छैन भनेर विज्ञहरूले विद्वानहरूले भनिरहेको अवस्थामा जुन मुक्तिको लागि भनेर चाहिँ तपाईँहरू महायज्ञ गर्ने भनिरहनु भएको छ, तर यसले त सर्वनाश निम्त्याउने रहेछ नि। धन्यवाद। तपाईँले अब कुरा सुन्नुभयो। म पनि एउटा अरूले पिएचडी गरेर डाक्टर बने भने ताराबहादुर कुँवरले चाहिँ गाडी चलाएर ड्राइभर बनेको हो, डाक्टर होइन ड्राइभर बनेको हो। अब यहाँ विद्वानहरूको बिचमा कुरा जुध्यो। के बुझ्यो भने हामीले पवित्र उद्देश्यले नेपाल देशमा यो जुन चाहिँ यो साध्य जहाँ हेऱ्यो सानो ठाउँमा पनि गयो नि त्यस्तै, ठुलो ठाउँमा गयो नि त्यस्तै, जहाँ गयो त्यस्तै, जहाँ पनि भद्रगोल कहीँ पनि राम्रो देखिएन जताततै। अनि ठुलालाई ठुलै अन्याय, सानालाई सानै अन्याय, जम्मै कोही पनि न्याय पाएको मान्छे छैन देशमा। राष्ट्रपतिले न्याय पाएको छैन, प्रधानमन्त्रीले न्याय पाएको छैन, मैले पनि न्यायको पाएको छैन, लेबर ज्यामी काम गर्नेले न्याय पाएको छैन, माग्ने भिखारीले पनि न्याय पाएको छैन। अनिखेरि त्यहाँबाट हर क्षेत्रमा चाहिँ सुविधा लिन जाउँ, कहीँ गए पनि तपाईँको सुविधा लिन गाह्रो हुन्छ। अब जसको ठाउँमा गयो भने जसले नछोड्ने भयो कि कालले छोड्ला, आफ्नो पन्जामा परेपछि कसैले नछोड्ने भयो। त्यसले गर्दा यहाँ मानवता नै हरायो, कसैको दया माया हरायो र चाहिँ यहाँ धर्म भन्ने नै हरायो। त्यसले गर्दा जसरी भयो नि लुट आफ्नो ठाउँमा आइसकेपछि कुनै हालतमा नछोड भन्ने कुरो यहाँ चाहिँ मानवतामा भयो। त्यसले गर्दा हामीले चाहिँ यो पवित्र उद्देश्यले देश र विदेशमा गएका, देशमा बसेका, महाभूकम्पको बेलामा कति मरे होइन, यो जनयुद्धमा चाहिँ हजारौँ हजार मान्छे बेपत्ता भएका छन् होइन, 50,000 मान्छे बेपत्ता भएका छन्। जस्तो बहुदल निर्दलकोमा आन्दोलनमा भयो, तपाईँको 47 सालको जनआन्दोलनमा भयो, तपाईँको चाहिँ यो महाभूकम्पमा भयो, तपाईँको चाहिँ बाढी पहिरो होइन, विभिन्न कालखण्डमा जति पनि देश विदेशमा हवाई दुर्घटनाहरू भयो, गाडी दुर्घटनाहरू भयो। अनिखेरि त्यो चाहिँ नि विदेशमा चाहिँ रोजगारीमा जाँदाखेरि भयो। यी सारा मान्छेहरूको जुन मर्या छ, कोरोनाको बेलामा मान्छे मरे होइन। अनि तपाईँको राजदरबारभित्र हत्याकाण्ड भयो, त्यहाँ चाहिँ हामीले हेर्दा सुनसान स्वर्ग देख्थ्यौँ, त्यही नै अन्यायहरू छ नि, कहीँ पनि न्याय भएको ठाउँ त रहन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई जसरी पनि मुक्त गर्नुपर्छ भन्नको लागि यो आत्माहरू जसको आत्मा जलेको छ, जसको आत्मा विक्षिप्त भएको छ, जो चाहिँ एकदम चाहिँ नि कष्टकर आत्माहरू भनौँ न, अब यो मेरो भाषामा मैले जानेको भाषामा त्यस भन्दाखेरि मैले बुझेको त्यो मुक्ति गराउनको लागि म संयोजक
म एउटा सानो व्यवसाय गर्छु, म ठुलो अरबपति मान्छे पनि होइन, म एउटा रित्तो खाली खुट्टा आएर एउटा कर्म गरिरहेको हो, देशको लागि केही गरौँ भन्नलाई। अब ठुल्ठुलो काम गर्नलाई मैले पढे लेखेको ठुलो विद्वान होइन, ठुल्ठुला काम गर्न मसँग केही क्षमता होइन। तर तपाईँले जसरी भन्नुभयो देशमा शान्ति सुव्यवस्था अमन चयन विभिन्न धर्म सङ्कटबाट मुक्ति गराउने उद्देश्यका साथ यो गरेको भनेर भनिरहँदाखेरि चाहिँ माघ 19 गते नै किन रोज्नु भयो तपाईँ? अब हेर्नुहोस्, शास्त्रगत ढङ्गले अगाडि बढ्नुपर्ने ठाउँमा शास्त्र विपरीत तपाईँहरू जान मिल्छ? होमादिको ठाउँमा जस्तो चाहिँ यो जुन के अरे वेद विज्ञान भनौँ न, के भन्छ जुन संस्कृत, अब के भन्छ, मैले भाषा बोल्न अलिकति तलमाथि भए पनि सुन्ने मान्छेले बुझिदिनु होला, गलत उद्देश्यले हामी बोलेका छैनौँ। र अब मैले गएँ डाक्टर बाबुराम रिजाल कहाँ, हेर्नुहोस्, नम्बरी पण्डित उहाँ पहिला चाहिँ राजदरबारमा पनि 2058 सालसम्म उहाँ नम्बरी पण्डितको रूपमा त्यहाँ कार्यरत हुनुहुँदो रहेछ होइन। अनि अरू कहाँ पनि हामी गयौँ धेरै ठाउँ, जस्तो त्यहाँ तपाईँको यहाँ चाहिँ नेपालको पहिलो संहिता शास्त्री श्री अर्जुन प्रसाद वास्तोलाज्यू है, उहाँ कहाँ पनि गयौँ। सबै कहाँ जाँदाखेरि हामीले के पायौँ भन्दाखेरि त्यो दिन 19 गते नै उपयुक्त हुने, हामीले त 23 गतेदेखि गरौँ भनेर प्रस्ताव लगायौँ, तर 23 गते सायद निस्केन। अनि 19 गते चाहिँ होम जुरेन भनेदेखि त्यो दिन सङ्कल्प गर्ने रे, भोलिपल्ट होम जुर्छ भोलिपल्ट होम गर्ने रे होइन। उहाँहरूको विधि विधान अनुसारले त्यसलाई हामीले गरेको त्यत्रो यस्तो अनिकालको बेलामा खर्च गरेर दुनियाँ गरेर समय व्यस्तता होइन, यस्तो कोरोना महामारीको बेलामा गरेपछि उपलब्धि त हुनु पर्यो नि। अनि उपलब्धि भएन भने के गर्ने भनेर हामीले त्यो सबै छलफल गरिसकेपछि अनि नम्बरी पण्डित चाहिँ डाक्टर बाबुराम रिजालज्यूले यो निकाल्नु भएको, यो निकालेको कुरामा चाहिँ आजभोलि यो अरू विवादहरू कसले के भने, तर यति ठुलो काम गर्दै हुनुहुन्छ जुन किसिमले यो अहिलेसम्म भएको छैन दरबारमा, यो विषयमा त तपाईँहरूले सल्लाह लिन सक्नुहुन्थ्यो। जस्तो कुनै पनि यस्ता धार्मिक विषयवस्तुमा चाहिँ कुनै विवाद निम्तिने अथवा चाहिँ विवाद निम्तिने त्यो सोध्नु पनि भएको थियो होला। सनातन विद्वत परिषद छ, विभिन्न धार्मिक गुरुहरू हुनुहुन्छ जो यही काठमाडौँमै हुनुहुन्छ, राजधानीमै हुनुहुन्छ, उहाँहरूसँग सल्लाह परामर्श लिन किन चुक्नु भयो तपाईँहरू? सुन्नुहोस्, अब मैले यस्ता ठुला मान्छेहरू विद्वान पण्डितहरूलाई खासै चिनेको छैन है, तर यही काठमाडौँमै हुनुहुन्छ, बुझ्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँले के भन्छु भने मैले चिनेको भनेको अब यही विषयमा होम गर्ने विषयमै डक्टर गरे पिएचडी गरेको मान्छेलाई नसोधेर मैले कसलाई सोध्न जाउँ होइन। उहाँ नै डाक्टर बाबुराम भट्ट नै यो विषयमा पिएचडी गरेर आउनु भएको छ भनेदेखि बाबुराम रिजाल बाबुराम रिजालजीले, अनि उहाँले चाहिँ नि भनेको कुरालाई मैले नपत्याउने हुन्छ। अनि जस्तो अहिले अरू पण्डितहरूले अरूहरूले गुरुवरहरूले अरू चाहिँ नि विज्ञहरूले जुन भनिरहनु भएको छ, उहाँहरू पनि आएर यसलाई मिलेर गरौँ न त, यो त उहाँहरूको पनि हो नि। अथवा हामी ल उहाँ नम्बरी पण्डितबाट चाहिँ कुनै कमजोरी भएको रहेछ भने यो देशको लागि गरेको हो नि त, यो ताराबहादुर कुँवरको लागि पनि होइन, त्यो नम्बरी पण्डितको लागि पनि होइन भनेदेखि देशको लागि गरेको कुरा उहाँकोमा कुनै कमी कमजोरी छ भने, जस्तो यहाँ हामीले के जजमान गुरुङ भन्ने पनि सुन्यौँ, लामो स्ट्याटस लेख्नु भएको छ उहाँले, सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्नु भएको छ, यो दिनमा यज्ञ हवन हुँदैन, हजुर अग्नि जुरेको छैन, यो भनेको चाहिँ सर्वनाश निम्त्याउनु हो भनेर उहाँले भन्नुभएको हो। उहाँले त्यही भन्नुभयो हुनाले हामीले यी चाहिँ डाक्टर बाबुराम रिजालज्यू कहाँ गयौँ। तब उहाँ यसो लेखेको छ, के हो त भनेर भन्दाखेरि उहाँले पत्रकारलाई चाहिँ बोलाएर के अरे चुरो कुरा भन्ने एउटा पत्रकारलाई बोलाएर उहाँले सबै स्पष्ट रूपमा भनिदिइसक्नु भएको छ। अब हामी कुन चाहिँ पिएचडी डक्टरको पिएचडी उपाधि प्राप्त चाहिँ यो पण्डितहरूको कुरा सुन्ने त? अब हामीले त हेर्नुहोस्, यति बेला ऋण गरेर ताराबहादुर कुँवरले व्यक्तिगत रूपमा आफ्नो घर बेचेर भए पनि यो महायज्ञ लाएर छोड्छु भनेर लागिरहेको छु। ताराबहादुर कुँवर एउटा अभियान चलाएर बसेको, समाज सेवामा पनि त्यत्तिकै खटेको, निर्माण व्यवसायमा एउटा कहलिएको नाम, कसरी नारायण हिटी दरबारभित्र त्यो ठाउँमा चाहिँ हात हाल्न पुग्नुभयो तपाईँ? यो चाहिँ यस्तो भयो कुरो के भने, यो चाहिँ हामी 18 महिना चाहिँ यो सतीको श्राप मुक्ति गराउनको लागि 18 महिना महायज्ञ लाउने भनेर हामी हिँडेको 2 वर्ष भयो है। 2 वर्ष हुँदाखेरि 18 महिना लाउनको लागि काठमाडौँ हामीले जग्गा नै पाएनौँ कि। अनि 11 वर्ष तपस्या गरेर आएका एकजना भेटेका थियौँ, उहाँले लाउनु पर्यो भनेर भन्नुभयो। अनि 2 वर्ष घुम्दाखेरि पनि सकिएन, त्यसको लागि पैसा पनि ठुलो धनराशि लाग्ने भयो र 21 जना ब्राह्मण 18 महिनासम्म पाल्न गाह्रो हुने भएको हुनाले ती ऋषिलाई, ती जुन तपस्वीलाई चाहिँ मैले अब हेटौँडामा मेरो चाहिँ त्यहाँ 5 कट्ठा 8 दूर जग्गा छ,
त्यो जग्गामा गएर तपाईँले त्यहाँ त गर्नुहोस्, तर 21जना ब्राह्मण लाउन सकिन्न, तपाईँ घटाउनुहोस् भनेपछि उहाँले 3जना ब्राह्मण लाएर उहाँले चाहिँ अब त्यो सुरु गर्नुहुन्छ। त्यसको लागि पनि हाम्रो तयारी भइसकेको छ है। त्योभन्दा पहिला हामीले एकचोटि यो नेपाल दरबारलाई लागेको श्राप हो, सतीको श्राप भनेको, त्यसो भए नेपाल दरबारमै एकचोटि गरी हेरौँ न। नेपाल दरबारमा गर्न सकियो भनेदेखि त न यसबाट साँच्चै मुक्त हुन्छ कि जस्तो आज चाहिँ जस्तो रात दरबारकै कुरा गरौँ, रात दरबारमा तपाईँको राति त्यहाँ मान्छे बस्नै सक्दैन होइन, मान्छे बस्न सक्दैन रात दरबारमा। हजुर, रात दरबारमा राति मान्छे बस्न सक्दैन। त्यहाँ हामीले सुनेको है, त्यहाँ चिल्ली बिल्ली चाहिँ अब मान्छेहरूको कतिको क्रिया भएको छैन होला, कतिको के हिन्दू वेद विद्याले जे लेखेको छ त्यो हामी सुनेको कुरा हो नि। अब हामी धेरै जानेको मान्छे त होइन, तर यहाँ त विश्वास त के छ भने हामी हिन्दू धर्म मान्नेहरू, ब्राह्मणहरूले, पण्डितहरूले, जस्तो ज्योतिषहरूले जे भन्नुहुन्छ त्यही मानेर आएको हो नि हामीले। त्यो माने अनुसार त्यहाँ चाहिँ सबैको त्यो आत्माहरू रोइराखेको छ। जस्तो 2058 सालदेखि 59 सालदेखि राजा वीरेन्द्रको वंशनाश भएपछि त्यो पूजा कोठामा आजसम्म पूजा भएको छैन होइन। अनिखेरि त्यहाँबाट जस्तो महेन्द्र राजाले पनि 15 सालमा कहिले कोटी होम लाउनु भएको थियो अरे। जस्तो वीरेन्द्र राजाको त्यहाँ वंशनाश हुँदाखेरि त्यहाँ कति मान्छे मरे होला, के होला, अब त्यो ती आत्माहरू सबै त्यहाँ रोइराखेका छन् नि त। हामीले बाहिरबाट हेर्दाखेरि पो हामीले खान नपाएको बेलामा, हामीले लाउन नपाएको बेलामा, हामीलाई अभाव भएको बेलामा चाहिँ हामीले के देख्छौँ भने ओहो त्यो भित्र कति सुख छ है, त्यो भित्र स्वर्गै होला, त्यो भित्रको मान्छे कति मिठो खाइरहेको होलान्, कस्ता राम्रा राम्रो लुगा लगाइरहेछन्, यस्तो स्वर्गीय आनन्द कहाँ पर्छ, मरेपछि हामी स्वर्ग जाने भने त्यही होला भनेर भन्थ्यौँ। तर त्यो भित्र पनि के रहेछ भने राजालाई पनि अन्याय नै रहेछ है। अनि त्यहाँ रानीले नै अन्याय रहेछ, त्यहाँ भित्र राजदरबारभित्र बस्ने मान्छेलाई पनि सुख शान्ति रहेनछ। त्यसले गर्दा त्यही भएर त राजा रानीको पनि ज्यान गयो भनेदेखि ती सोझा राजा रानी जुन भए तिनी गएकोमा पनि हामीले एउटा के भने रात दरबारभित्रै लायौँ भने उनलाई पनि मुक्ति हुने, अनि सतीको श्राप पनि मुक्त हुने, अनिखेरि त्यहाँबाट जति पनि यो मरेका आत्माहरू क्रिया नभएका छ ती सबैलाई होइन। त्यसो भएर होइन, डाक्टर जगमान गुरुङले भन्नुभएको छ बडा महारानी श्रीपाच ऐश्वर्यले नारायण दत्त श्रीमालीको चेलाहरूलाई चाहिँ छिन्नमस्तता साधना गर्न खर्च पुर्याएकोले साधना बिग्रिएर चाहिँ दरबार हत्याकाण्ड भएको भन्नुभएको छ। तपाईँले गलत व्याख्या गरिदिइरहनु भएको छ के? सुन्नुहोस्, अब यो विषयमा चाहिँ म के भन्छु भने डाक्टर बाबुराम रिजाल लगायत यी समिता शास्त्री भनेको विश्वभरिमा एकजना छन् रे, यी बाबु के रिजाल रहेछन्, रिजाल होइन, यो समिता शास्त्री, डाक्टर अर्जुन प्रसाद वास्तोला है। अब उहाँहरूलाई सोध्नुहोस् यो बारेमा। जस्तो अहिले जजले चाहिँ जस्तो जजमान गुरुङ भनौँ अथवा अर्को एकजना गौतम के भनौँ होइन, अथवा अन्य अरू जति पनि आउँछन् उहाँहरू सबैजनासँग सल्लाह गरेर त्यो सल्लाहको लागि किन तपाईँहरू पहल कदमी गर्न तयार चिन्न परेन भने बल्ल त चिन्ने अवसर आयो। अब उहाँहरू आउनुहुन्छ भने त हामी के गर्छौँ भन्दाखेरि यो पवित्र काम यो देशको माघ 19 गते जुन महायज्ञ हुँदैछ त्यसले सर्वनाश निम्ताउँदैछ। अब यो महायज्ञ पर सर्छ, अग्नि जुरेको दिनमा गर्नुहुन्छ। हामी के भन्छौँ भने हामीले आँटिसकेपछि गर्छौँ यो तर शास्त्रलाई नै शास्त्रलाई नमानिकन तपाईँहरू अगाडि बढ्नुहुन्छ। यहाँ सुन्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने यो जसरी आज कुनै पनि दल मिल्दैन नि, जुन राजनीतिक पार्टी कुनै मिल्छ, स्वार्थ भयो भने आफूलाई काट्छु भने मान्छेसँग पनि भोलि अँगालो मार्न जान्छन् होइन। अनिखेरि त्यहाँबाट टाउको मूल्य चोक्नेसँग पनि यसो गरेर हात मिलाउँछन् नि होइन। त्यस्तै चाहिँ नि पण्डितहरूको पनि राजनीतिक दल जस्तो रहेछ के। एकजना पण्डितले हुन्छ भन्ने, अर्कोले हुन्न भन्ने, अनिखेरि त्यो त हिन्दू धर्ममा त एउटाले साइट निकालेपछि अर्कोले पनि त त्यही मान्नु पर्यो नि भने ठिक छ ल। उहाँले चाहिँ नि साइट राम्रो होइन, त्यहाँ भनिएको छ अग्नि जुर्दैन, हवन गर्न मिल्दैन भनिरहँदाखेरि तपाईँले भनिरहनु भएको छ हामी त्यहाँ त्यो दिन भगवती पाठ हवन नगरिकन कसरी गर्नुहुन्छ तपाईँहरूले? एकै दिन सबै म त त्यो जान्दिनँ, हेर्नुहोस् त्यसको लागि विज्ञहरूलाई नै सोध्नुपर्छ होइन। म चाहिँ के भन्दा त्यसको लागि आर्थिक खर्च जुटाउने होइन, जसरी हुन्छ यसलाई आर्थिक चाहियो पहिलो कुरो। आर्थिक मेरा इष्टमित्र, स्यालको इष्टमित्र धेर भन्छन् नि, म एउटा स्याल हुँ, मेरो धेरै इष्टमित्र छन्, म मेरो धेरै साथीहरूलाई म भन्छु भएन कसै जस्तो म कसैलाई त्यो यो चन्दा दिएँ यहाँ त्यहाँ पनि भन्दिनँ, किनभने मलाई भगवान्ले माया गरेका छन्, मैले दाल भात खान पुग्ने पैसा कमाइराखेको छु भने मैले मेरो नेपाल आमालाई म जन्मेको भूमिलाई नि केही गर्न सक्छु कि भनेर धर्मको माध्यमद्वारा केही गर्न सक्छु कि भनेर लागेको हो। यसमा उहाँहरूलाई वेलकम स्वागत छ नि त। पवित्र उद्देश्य लिएर जुन कार्य गर्छु भन्दै हुनुहुन्छ, तर त्यो उद्देश्य नै प्राप्ति हुँदैन भने चाहिँ त्यो कार्य गर्नुको कुनै अर्थ
सबैले त भनेको छैन नि उद्देश्य प्राप्ति हुन्छ होइन, यो फल लाग्छ भनेर यस्तै गरे कार्य हो नि। चाहिँ जुन श्रीपाँच वीरेन्द्रको सन्तानको वायुमुक्त गराउन श्रीपाँच ज्ञानेन्द्रले आफूलाई कालिदास बाबा भन्ने व्यक्तिलाई खोटाङको हलेसी महादेव स्थानमा रुद्राक्षको हवन गराउँदा नेपालमा गणतन्त्र आएर शाह राजवंशले यो हविगत बिहोर्न परेको हो भनेर उहाँले भन्नुभएको छ। यस्तै किसिमको हविगत तपाईँहरूले पनि बिहोर्नु पर्ने हो अथवा चाहिँ मुलुकले थप अर्को हविगत चाहिँ दुर्दशा बिहोर्नु पर्ने हो त? तपाईँहरूको यो महायज्ञले त ठुलो प्रश्न उठाएको छ, धेरैको जिज्ञासा छ यतिखेर। म सुन्नुहोस् म छक्कैछियाको पिएचडी होल्डर मान्छे हो, म विद्वान। हेर्नुहोस् है, तपाईँले स्पष्ट कुरा भन्छु, यो बारेमा मलाई सोध्दै नसोध्नुहोस् कि तपाईँ अहिले नै डाक्टर बाबुराम रिजाल कहाँ गएर लिनुहोस्। जस्तो तपाईँको यहाँ चाहिँ संहिता शास्त्र, तर तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ, यो सबै व्यवस्थापन तपाईँले गरिरहनु भएको छ। व्यवस्थापन मिलाउने मात्रै हो। मैले नराम्रो हुन्छ भनेको दिन मैले किन गर्छु? मैले आजसम्म जिन्दगीमा नगरेको कुरो गर्दैछु भनेदेखि त्यो पनि देशको लागि गर्दैछु। अहिले ऋण गरेर गर्दैछु, म के पैसा भएको मान्छे हो र? म अहिले ऋण लाएर तपाईँ 10-11 करोड रुपियाँ ऋण तिर्न नसकेर यहाँ आछु बस्छु। मेरो ऋणलाई पनि सघाउ पुगोस् भन्ने मेरो पनि त्यो भित्री धेरै मान्छे व्यवसायबाट डामाडोल भयो, धेरै मान्छे घरबारविहीन भइसके, धेरै मान्छेले आत्महत्या गरिसके। किन भन्दाखेरि काठमाडौँमा तपाईँ हेर्दाखेरि गाडी चढाइ देख्छ, ऊ भित्रै चाहिँ लिलाममा परिसकेका हुन्छ। त्यसो भयो भने यिनीहरूको पनि चाहिँ नि बास छोड्न नपरोस् होइन भन्ने। जस्तो तपाईँले उदाहरण भन्नु, अहिले यति बेला सारा व्यवसायीहरू घरबारविहीन भएको छन्। यही बेलामा चाहिँ ब्याङ्कहरूको नाफा चुलिएर माथि पुग्यो अरे। अब ब्याङ्कले त कालले छोड्ला, ब्याङ्कले छोड्दैन नि त। त्यसो भए अब उसको पनि नियम छोडेन भनेर हामीले त्यसो विरोध गर्ने। तर हामीले कमाउन पाउनु पऱ्यो नि त भनेर भगवान्लाई भन्नु पऱ्यो कि अरूलाई भनेर काम छैन। भगवान्लाई कमाउनेले कमाउन पाउनु पऱ्यो, काम गर्नेले काम गर्न पाउनु पऱ्यो, अनि रोगीलाई निरोगी हुनु पऱ्यो। सबै देशमा सबैलाई राम्रो हुनु पर्छ। जहाँ गए पनि सरकारी निकायमा जहाँ गए नि काम राम्रो हुनु पर्यो, सबैले सहयोग गरौँ भन्ने भावना हुनु पऱ्यो। यातायात व्यवस्थामा गयो, सेवा लिन गयो भने उसलाई फटाफट गरिदिनु। त्यो त्यहाँ कर्मचारीले जस्तो भन्सारमा गए फटाफट गरिदिउन्, जस्तो तपाईँ मालपोतमा गयो फटाफट गर्। यो के भने अहिले व्यक्तिको दोषै होइन के, अहिले यो शराब लागेको छ। यो शराब लागेको कारणले यो सबैले धर्म छोडिरहेका छन्। अब धर्ममा आइसकेपछि सबै डराउँछ नि, सबै डरा। मेरो बुद्धि है, मेरो विचार, यसमा कतै विवाद नहोस्। मेरो विचार मैले के भने यहाँ सबै देशभरिको जुनसुकै धर्मका मान्छेहरू नेपालमा सबैलाई राम्रो होस् भन्ने कुरो। अरू कसैलाई चिनिन, मैले बाबुरामजीलाई मात्रै चिने, उहाँलाई मात्रै सोधेँ भन्दाखेरि त्यहाँ ठुलो रहस्यको प्रश्न छ नि। अरूसँग चाहिँ किन छलफल गर्न चाहनु भएन तपाईँले यो विषयमा चाहिँ? अब यो यसो छ, तपाईँको टिभीको नाम के अरे तपाईँको? इन्द्रेणी खबर। इन्द्रेणी खबर, उडेन इन्द्रेणी। अनि तपाईँले के भन्नु, म कान कम सुन्छु अलि। अनि तपाईँ के बुझ्नुहोस् भने अब यो हामीले पवित्र उद्देश्यले गर्न लागेका छौँ। आज अब हामीले त्यहाँ नारायण दरबार सफा गर्ने होइन, त्यहाँको परम्परादेखि कुन रङ लागिरहेको छ त्यो हामीले त्यो रङ लायौँ। अब पानीको व्यवस्था गर्नु, ट्याङ्कीहरू, धाराहरू, पानीहरू व्यवस्था गऱ्यौँ। अब गुरुहरू सुताउनको लागि चाहिँ ठाउँ व्यवस्था गऱ्यौँ। त्यहीँ पहिल्यै छ। जस्तो तपाईँको 150 जना 200 जना अट्ने हल छ एउटा, त्यो बिचमा चाहिँ नि महायज्ञ लाउने ठाउँ छ। यहाँ कोरोनै लाए पनि जे भए पनि त्यहाँ तपाईँको के हुन्छ भने 200 जना अट्ने ठाउँमा हामी जम्मा 25 जना मान्छे बसेर काम गर्छौँ। राज्यले अहिले 25 जना भन्दा बढी गर्न पाइन्न भनेको छ नि। त्यहाँ 21 जना ब्राह्मण राख्छौँ, होम गर्छन् उहाँहरूले आफ्नो हिसाबले होइन। हामी 4 जना मान्छे हरेक दिन 4 जना पालोसँग बस्छौँ। हामी मूल आयोजक समितिको मान्छे अथवा बाहिरबाट कोही मान्छेमा चाहिँ आउनको लागि जो पनि आउन पनि पाउँछन्, तर उहाँहरूले सिधै जान पाउँदैनन्। सिधै जान नपाएपछि पासको व्यवस्था गरेर जानु पर्यो। पासको व्यवस्था गरेपछि सिस्टममा हुन्छ, कसैले कसैलाई टच गर्न पर्दैन, भिडभाड पनि हुँदैन, भजन कीर्तन पनि हुँदैन, नाचगान पनि हुँदैन होइन, कथा वाचन पनि हुँदैन, शुद्ध जानी हो। कसैले होम गर्न चाहन्छन् भने वैदिक विधि अनुसार होम गर्न पाउँछन् होइन। अब त्यहाँ कोही खानेकुरा अब प्रसाद दिनु पऱ्यो भने प्याकेटको खाना राख्छौँ त्यहाँ हामीले, अथवा पछाडिपट्टि कुनामा एउटा क्याटरिङलाई दिन्छौँ, उहाँहरूले प्रसाद दिनुहुन्छ। अनि त्यसो गरेर चाहिँ हामीले गर्छौँ। हेर्नु, यो अन्य कुरा चाहिँ जस्तो साहित्यको सम्बन्धमा होइन, जस्तो चाहिँ विधि विधानको सम्बन्धमा चाहिँ पण्डितज्यूहरूलाई नै, गुरुज्यूहरूलाई, प्रोफेसरहरूलाई, डक्टरहरूलाई नै सोधौँ। तर उहाँहरूले पनि के भने यो सबैको एउटा बोली हुनु पऱ्यो नि। अनि एकजना डक्टरले हुन्छ भन्ने
होइन पण्डित डाक्टरले, अर्कोले हुन्न भन्ने, अर्कोले अर्को ठाउँमा गरे हुन्ने भन्ने, सबैको प्रत्येकको फरक हो भने त अनि जिन्दगीभरि त्यो माहेकै नै हुँदैन नि। त्यो त्यस्तो हुन जरुरी छ र त तपाईँ आइपुग्नु भयो। सबले ओके राम्रो भने अब यहाँ तपाईँ आउनुहुन्न थियो नि। तर प्रश्न उठिसकेपछि त्यसको समाधानतर्फ त खोज्नुहुन्छ होला नि तपाईँले समाधानको। हजुर समाधान त हेर्नु, समाधान नहुने भए त म यो खर्चै गर्दिनँ नि। हेर्नु मैले आफ्ना भाइ साथीहरू, मेरै भाइ दाइ काका मामा होइन सबैलाई गुहारेर बाबु हो ल है गरौँ है, हामी भोलि कुन जन्मको दुःखले आज हामीले आएर यस्तो दुःख गर्न पर्यो, यस्तो चाहिँ एकदम कष्टकर दुःख गर्न पर्यो भनी हामीले पढ्न पनि पाएनौँ। त्यसले गर्दा अर्को जन्मको लागि भए पनि राम्रो काम गरेर बसौँ भनेर राम्रो काम गरेर लागेको त हो नि। यहाँ हामीले विवादास्पद कुराहरू गर्ने, देशलाई अप्ठ्यारो पर्ने होइन, अनि हामी आफू पैसा कमाउन जाने, अनि हामी हाइलाइट हुने होइन यो काम। हामीलाई हाइलाइट हुनु पनि छैन, केही पनि छैन। कोही मान्छे आउँछ भने संयोजक पद पनि मैले छोडिदिन्छु, अरूलाई राख्छु है यहाँ। अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ कुनै अब पण्डितजीहरू जस्तो विज्ञहरू जसले यो कुरा साइज छैन भनिरहनु भएको छ, उहाँहरू पनि आउनुहोस् न, यहाँ बसौँ, उहाँहरूलाई पनि हामी सल्लाहकार राख्छौँ होइन, मिलेर गरौँ न। के भयो हामीलाई यहाँ चाहिँ नि त्यो कुसाहिदको दिन छ भने हामी किन गर्नु पर्यो? अब उहाँको विधि विधान अनुसार उहाँको पात्रोले त्यही दिन निकाल्यो, नत्र त हामीले 23 गते गरौँ गुरु भनेको थियौँ नि। ताराबहादुरले भनेको दिन भए त 23 गते हुन्थ्यो नि त। 19 गते रहेनछ भने पछि सार्न पनि तयार हुनु। सार्न हामी यस्तो छ, अहिले अब सार्ने कुरो आउँदैन हेर्नुहोस् है, किनभने हामीले 4-5 जना पण्डितहरूसँग सल्लाह गरिसौँ। तर माघ 19 गते भन्ने बित्तिकै त्यहाँ राजनीतिक विषय जुन जोडिन्छ नि, त्यही दिन चाहिँ किन रोक्नु भयो? उहाँ पण्डितहरूलाई चाहिँ हामी के भन्छौँ भने उहाँहरूलाई हामी सोध्न पनि गएका छौँ। हेर्नु, सोध्न जाँदाखेरि नभेट्ने, अनिखेरि के भने काम न काजको कहाँको यो ताराबहादुर कुँवर चाहिँ नपढे लेखेको न के, यो मान्छे आएर महायज्ञ लाउने, अनि यत्रो बौद्धिक विद्वानहरू चाहिँ पछाडि पर्ने भन्ने हुन्छ। हामी त त्यस्तो बौद्धिक व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूलाई लाउँछौँ। आज पो त्यो एउटा लाउँदैछौँ त अब हामी जिन्दगीभरि यो काम गर्छौँ होइन। आज चाहिँ 56 वर्षको उमेर अब भयो, अब हामीले चाहिँ बालबच्चाहरू हुर्कायौँ, पढाइ लेखाइ गऱ्यौँ, दाल भात खाने पैसा कमायौँ होइन भनेदेखि अब हामीले त जिन्दगीभरि कमायौँ भने जम्मै धर्ममा खर्च गर्छौँ। धर्म भने कसैको हामी धर्म परिवर्तन गराउनु खर्च गर्ने होइन, अरूले धर्म परिवर्तन गर्नु खर्च गर्दैन, हामी गर्दैनौँ। हामी सबै धर्मलाई सम्मान गरेर हामी चाहिँ यो नेपाल देशलाई एउटा शान्ति र यहाँका मान्छे विदेश जानै नपरोस् के काम गर्नले, नेपालमा खान पुग्ने पैसा नेपालमा जान छोरी पाल्न पुग्ने भएन। अनि आजको दिनसम्म चाहिँ सबैले त्यसरी प्रमाण खोज्ने हो भने तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने आजसम्म विश्वासमा चलेको होइन। जस्तो त्यो गौतम पण्डितज्यूले भनेअनुसार कहाँ छ त त्यो प्रमाण भनेर भने कुन चाहिँ चिजको प्रमाण छ त? यहाँ प्रमाण त कहीँ पनि छैन नि, विश्वास त हो। अब सबै यही संस्कार सिकाउँदै आए भने सत्यनारायणको पूजा लाउने चलन आयो पहिलेदेखि, सत्यनारायण पूजा लाग्छौँ। बाबुआमाको श्राद्ध गर्ने चलन आयो, पहिला सुनेको थियौँ हामीले 13 वर्ष चाहिँ बाबुआमाको क्रिया बस्थ्यो अरे, अनि त्यहाँबाट 13 महिनामा ल्याए अरे, 13 महिनाबाट 13 दिनमा ल्याए अरे भने अब के अरे कसैले 1-1.5 दिनमा ल्याउने पनि सुनेको छ नि। अब यो सबै कुरो सुनेको कुरा हो है। म यो विषयमा जानकार पनि छैन, म यसमा आफूले जे त्यो बोलिरहेको छु। नेपाल आमालाई राम्रो गराउने र यो देशमा काठमाडौँमा बस्ने अथवा सुविधा सम्पन्न ठाउँमा बस्ने मान्छेहरूको मात्रै यो देश होइन। यो देश चाहिँ यस्ता मान्छे छन्, यति दुःखले जर्जर छन्, यति पीडादायी छ नि, ती मान्छेहरूलाई पनि सुविधा सम्पन्न होस्, उनीहरूको नि राम्रो होस्। यहाँ कहीँ काम लिन जाँदाखेरि सबै ठाउँमा सहज रूपमा आफ्नो कामहरू बनोस्। जहाँ गए पनि अन्याय, अब हामीलाई मात्र अन्याय होइन, त्यो दिनेलाई नै अन्याय छ। जसले मलाई पासपोर्ट दिन्छ उसलाई पनि अन्याय छ, अनि उसले पनि सहजै पाउँछ भनेपछि यो हर त नेताहरूलाई पनि अन्याय छ। नेताहरूलाई के अन्याय छ? चुनाव लड्न पर्यो, जनतालाई त्यहाँ पैसा बाँड्नु पर्छ होइन। हर क्षेत्रमा चाहिँ कसैले पनि दुःख दिनु हुँदैन। अहिले तपाईँको सबै अन्याय छौँ, नेताहरू अन्याय छन्, मन्त्रीहरू अन्याय छन्, राजनीतिक पार्टीका अध्यक्षहरू अन्याय छन्, राजा अन्यायमा छन्, तपाईँ राष्ट्रपति अन्याय छन्, अनि जनताहरू अन्याय, सबै अन्याय। फाइदा चाहिँ कसलाई भएको छ त भन्दा फाइदा कसैले पनि भएन नि। त्यसो यो महायज्ञ पश्चात राजाले न्याय महायज्ञ पश्चात हाम्रो हेटौँडाको 18 महिनाको महायज्ञ गरेपछि त त्यसको 40 दिन पछाडिबाट यो देशमा चाहिँ 100% चाहिँ त्यो भएको छ, विश्वासमा चल्ने हो है। र यहाँ पनि यो गरिसकेपछि यो त 9 दिनको यज्ञ हो, 1 दिन गर्ने 1 दिन समापन गर्ने हो। यो गरिसकेपछि तपाईँको धेरै राम्रो हुँदै जान्छ भन्ने हाम्रो विश्वास छ। किनभने यही विश्वासमा चले होइन हामी आजसम्म संसारमा। जस्तो हिजो बेलुका तपाईँ उदाहरण भनौँ न, यो मेरो यो ब्रेकर छ नि, मैले ब्रेकर ल्याएर राखेको,
आज कोरियाको ब्रेकर लगाएर मैले कति 10 महिना जति भयो, मेरो ब्रेकर 20वटा बसिरहेछ। म किस्ता तिरेर नसकेर तनावमा छु। अब तपाईँसँग म फोनमा कुरा गरिरहेको छु, मेरो ध्यान उता हुन्छ। अनि अब व्यवहार बिग्रियो भने त काठमाडौँबाट लगाटेपछि म तपाईँको टिभीले मलाई इन्टरभ्यू लिन आउँदैन होइन। मैले राम्रो काम गर्नु पऱ्यो, आर्थिक अवस्थामा पनि म सफल हुनु पऱ्यो होइन। मैले त उही पहिला त्यहाँ टेकोमा रिक्सा चलाएको त्यहीँ पुऱ्याइदिन्छ फेरि। त्यसो भए हुनाले तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने आर्थिकमा पनि हुनु पऱ्यो, तर दुःख मेहनत गरेर आएको पैसा हुनु पऱ्यो र त्यो पैसाले देशको लागि पनि राम्रो काम गर्नु पऱ्यो। अनि त्यो आर्थिक हिजो मैले के भने एकजना गुरुलाई ल्याएर लाउनु गुरु यो मेरो ब्रेकरै बिक्री भएन, यो सबै ब्याङ्कमा ब्याज पनि तिर्न सकिएन भनेको, उहाँले आएर फुकपाक सुकपाक पार्नु भएको थियो। बेलुका त नपत्ताउँदो मान्छेले ब्रेकर लगिदियो भनेपछि त बडो अचम्म लाग्यो। मान्छेलाई महिनौसम्म ब्रेकर किन्छु भन्ने मान्छेले किनेन। अब केही न केहीको मान्छेले आएर ए भाइ एउटा मेरो ब्रेकर बिक्री भयो भने बेच्देऊ न भनेको, ए मलाई नै चाहिरहेको थियो एउटा दिनु न भनेर चेक काटिदियो, भ्याक्क लिएर गयो। ताराबहादुर कुँवरजी जस्तो सतीश्राप मुक्ति शिवशक्ति श्री महायज्ञ जो भनिएको छ, यसका संरक्षक लगायत केही व्यक्तिहरूको नाम चाहिँ भारतीय जनता पार्टी भारतसँग जोडिएर आएको अवस्था छ नि। अब तपाईँलाई यो पनि भन्छु, हेर्नुहोस् यो महायज्ञ सम्पन्न गर्नु पर्यो। मैले एक्लै गरेर हुँदैन होइन, मैले एक्लै गरेर सक्दिनँ। ल आर्थिकमा म सकौँला, पैसाको लागि सकौँला होइन। त्यो विषयमा जस्तो तपाईँले अघि सोधिराखेको चाहिँ कर्मकाण्डीहरू जुन जानकार मान्छेहरू चाहियो नि त। जानकारहरू मान्छे चाहिने क्रममा हामीले यहाँ के गऱ्यौँ भने हर क्षेत्रमा काम लिनुपर्ने हुन्छ है। त्यसले गर्दा सल्लाहकारहरू हामीले राख्यौँ। सल्लाहकारहरू के उसमा राख्यौँ भन्दा यही महायज्ञ सम्पन्न गर्नको लागि, र त्यहाँ को मान्छे कहाँ हुन् हामीलाई केही पनि थाहा छैन। हामीलाई मात्रै यो महायज्ञ सम्पन्न गर्नको लागि जानकार मान्छेहरूलाई हामीले यो संरक्षकमा राख्यौँ होइन, अथवा तपाईँको सदस्यहरू पनि राख्यौँ। अब तपाईँको सल्लाहकारहरूमा हाम्रो बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ है, हामी उहाँहरूलाई एउटा सम्मान गरेर राखेको हो, उहाँहरूसँग सोधेर है। अनि उहाँहरूको भूमिकै केही पनि हुँदैन त, भूमिका सबै हामीले गर्ने हो होइन। अब त्यहाँ चाहिँ के भन्दाखेरि तपाईँको उहाँहरूले यो मानको खातिर मान पनि हो यहाँ यो सल्लाहकारहरू ज्यू भनेको हो कि। अनि उहाँहरूको समर्थन उहाँहरूको साथ छ। त्यहाँ सबै डक्टरहरू त यहाँ पनि छ नि त, यहाँ कति 7-8 जना डक्टरहरू हुनुहुन्छ। अनिखेरि त्यहाँबाट मैले पो जानिनँ त, जान्ने मान्छेहरू त यहाँ छन् नि त। अनि मलाई ताराबहादुर कुँवरले एउटा संयोजकको हैसियतले सबै कुरा जुटाउँछ भने बौद्धिक व्यक्तित्वहरूले चाहिँ त्यहाँको त्यो ठिक हो अथवा बेठिक हो, त्यो दिन साइत हो कि होइन, त्यो दिन हवन जुट्छ कि जुट्दैन, त्यो दिन के भन्ने कुराहरू उहाँहरूले हेर्नुहुन्छ कि। र यहाँ तर जुन नारायण हिटी दरबारमा जुन महायज्ञ लगाउँदै हुनुहुन्छ तपाईँहरूले, तर यसको पहल कदमी त राजपरिवारका सदस्यहरूले गर्नुपर्ने हो। तपाईँले त ठाउँ नारायण हिटी दरबार छान्नु भएको छ, तर राजपरिवारका सदस्यहरू संलग्न, यद्यपि राजा चाहिँ उपस्थित हुने जुन तपाईँहरूले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। सर्वप्रथम चाहिँ तपाईँलाई अघिकै प्रश्नको क्लियर गर्छु के भन्दा त्यहाँ जे जति मान्छेहरू छन् हामी उहाँहरूको भित्री पृष्ठभूमि हामीलाई केही पनि थाहा छैन। हामीलाई मात्रै त्यो महायज्ञ सम्पन्न गर्नको लागि हामी आवश्यक मान्छेहरूलाई हामीले त्यहाँ सल्लाहकारहरू अथवा उहरू राखेका हौँ। त्यसमा त्यहाँ कुनै किसिमको हाम्रो केही स्वार्थ छैन। म कहीँ आबद्ध पनि छैन, कुनै राजनीतिक पार्टीको सदस्य पनि छैन, कहीँ कसैको समर्थक पनि छैन। अनि अर्को तपाईँ नारायण हिटीभित्रको जुन कुरा गर्नुभयो अहिले पछिल्लो प्रश्न, नारायण हिटीभित्र चाहिँ किन गर्न पर्यो भन्नुभयो तपाईँले होइन। नारायण हिटीभित्र चाहिँ किन गर्न पर्यो भन्नुहुन्छ भने जस्तो चाहिँ तपाईँको काजी भीमसेन थापाको बुढी त के अरे उसको भीम मल्लको बुढीले चाहिँ जस्तो राम्रो काम गरेर आउँदा जस्तो तिब्बतसँग लडाइँ लडेर आफ्नो देशको प्रतिष्ठा इज्जत राखेर जुन आफ्नो भूमि जितेर आउनुभयो, उहाँलाई चाहिँ उहाँका जुन राजाको चौतारीहरू भनौँ, राजाको चाहिँ आसेपासेहरूले नाना किसिमको कुरा लाएर सत्य मान्छे जसले देशको लागि राम्रो गर्यो त्यो मान्छेलाई ढोकामै चाहिँ आफ्नो स्पष्टीकरण पनि दिन नपाइकन केही कुरै नगरिकन त्यहीँ चाहिँ छिनाल दियो अथवा फाँसी दियो होइन। अनि त्यसै भीमसेन थापाको प्रथम प्रधानमन्त्री भीमसेन थापाको बुढालाई भीमसेन थापालाई पनि त्यसै गरी मारे रे होइन। अनि सुनेका कुरा है, अब यो कसैले खोइ प्रमाण देखा भन्दा मलाई प्रमाण थाहा छैन। अनि त्यहाँ सुनेको सबैले त्यही भने। अनि त्यो उनको पनि त्यो अन्याय परेर सती जानु पऱ्यो नि। त्यति बेला सती जानको लागि त्यति बेला मानेनन् भने तपाईँको खुट्टामा नेल लाउने होइन, हातमा चाहिँ यो हातमा ऊ चाहिँ सिक्री लाउने, नेल कडी लाउने, अनिखेरि त्यहाँबाट त्यो सब लाएर राख्ने र अनिखेरि त्यहाँबाट त्यो सती जाने महिलालाई अनिखेरि त्यति गर्दा नि मानेन, करायो भने टाउको मानेर बेहोस पारेर चाहिँ त्यहाँ लगेर चितामा राख्ने। चितामा राखेर नि करायो भनेदेखि ढङ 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 त्यो दमा बाजा बजाएर अनिखेरि त्यहाँबाट
चाहिँ त्यो अरूले नसुनोस् भनेर त्यसरी जबरजस्ती आफ्ना चेलीबेटीहरू आफ्ना आमा आफ्ना भाउजू आफ्नो बुहारीहरूलाई त्यसरी मार्ने त्यस्तो त्यस्तो निर्दयी चाहिँ रहेछ त्यो चाहिँ त्यो चेनहरू त्यो जुन त्यहाँ प्रयोग भएका बाजाहरू त्यो पनि हामीले सम्भवतः त्यहाँ राख्छौँ त्यो हाम्रो संहिता शास्त्री गुरुजीले भन्नुभएको त्यसको लागि गर्ने त नारायण रेड्डी दरबार होइन हनुमान ढोका दरबार हो भनेर भन्नुभएको छ जाउ मान्छेले सुन हनुमान ढोका दरबारमा हामी त यत्रो 104 वर्ष हो कति 200 वर्ष त राजतन्त्र त नारायण रेड्डीमा बस्यो नि त अनि त्यहाँ नगरेर हनुमान ढोकामा कस कहाँ गएर गर्ने त्यहाँ कहाँ छ राज दरबार हामीलाई थाहा छैन त्यो त्यो थाहा पाउने मान्छेलाई अब ठिक छ नि उहाँले भन्नुभयो उहाँ त्यहाँ पनि गरौँला नि म त जिन्दगीभरि यो चाहिँ नि महायज्ञ लाउनु भनेर हिँडेको छु देशको लागि राम्रो काम गर्नु भनेर हिँडेको छु नि म भनेदेखि अब यो काम त्यहाँ सिद्धाउँ सिद्धाइसकेपछि हाम्रो जजमान गुरुङ डाक्टर साहबले भने जस्तो हनुमान ढोकामा गरौँ होइन अनि अर्को गौतम गुरुजीले भनेको जस्तो अर्को ठाउँमा गरौँ आउनुहोस् न सल्लाह गरौँ के भयो होइन हामी राम्रो काम गर्न हिँडेका छौँ हामी त्यहाँ पैसा कमाउन गइराखेको छैनौँ व्यापार व्यवसाय गर्न गइराखेको छैनौँ नारायण रेड्डीमा राजा फर्काउन गइराखेका छैनौँ नि हामी त तर त्यो उद्देश्य छ भित्री उद्देश्य तपाईँहरूको त्यही हो भनेर बाहिर चर्चा छ यतिखेर अब त्यही भएर त सतीले सरापेको भनेको नि ताराबहादुर कुँवर जस्तो मान्छेले राजतन्त्र फर्काउनु आजको दिनसम्म तपाईँहरू 30 वर्ष 35 वर्ष भयो राजालाई भेट्ने रहर चाहिँ भएको हो नभएको होइन किन भन्दा सारा यी तपाईँले यो फोटोहरू हेर्नुहुन्छ जम्मै प्रधानमन्त्रीहरूको यहाँ फोटो देख्नु सबलाई मैले किताब दिएको छु है सबलाई मेरो जीवनी दिएको छु मैले मेरो राजालाई वीरेन्द्रको पालामा टिका लाउनु भनेर 2-3 पटक गरेर लाइन बसेँ त्यो पनि मैले टिका लाउन सकिनँ हेर्नु दसैँमा अनि ज्ञानेन्द्रको पालामा तपाईँको अब टिका लाउने त परेको छ त्यो जाने कुरो पनि भएन अहिले पछिल्लो समय उहाँ राजाबाट हटिसकेपछि पनि ताराबहादुर कुँवरले उहाँलाई भेट्नलाई यत्रो प्रयास गर्न सकेन एउटा मैले उहाँलाई भेट्ने भनेको मलाई जागिर दिनुहोस् मलाई धन सम्पत्ति दिनुहोस् भन्न जाने होइन नि मैले त उहाँलाई मेरो जीवन एउटा अडियो बुक यसो संस्मरण हुन्छ एउटा फोटो खिचेर मैले पूर्व राजालाई दिएको छु है भनेर नाक ठुलो पार्न गार्नु हो अनि त्यति त मैले सकिनँ भनेपछि हिमानीलाई त आजसम्म भेट्न सकेको छैन अरू त कुरै छोडेर पारसलाई त भेट्न सकेको छैन भनेदेखि मैले कसरी राजतन्त्रलाई त्यहाँ फर्काउने भन्ने कुरो हुन्छ त्यही राजाको चाहिँ त्यत्रा विधि चाहिँ त्यहाँ दाजुभाइहरू बिते आफ्ना छोरीहरू तपाईँले भन्नुभएको छ राजालाई अन्याय भयो न्याय दिनको लागि यो महायज्ञ गर्नु यो न्याय दिन उहाँलाई पनि बोलाएको हामीले निमन्त्रणा गरेका छौँ राजालाई भेट्नु भयो तपाईँले भेट्न त यो भाग्यमा कहाँ छ तपाईँको सागर थपलिया हो कि सागर तिमल सिन्हा भन्नेले भेट्न दिनु परेन भने उहाँले अनुमति दिनु परेन हामीले म जाँदा नि गएन निम्ता गर्नु अब राजा आफै आउनुभयो भने मेरो भाग्यमा रहेछ भने त्यो महायज्ञमा राजा आफै आउनुहुन्छ त्यहीँ त्यसै भेट भइहाल्छ हामीले निम्ता गरेका छौँ होइन भनेदेखि हामीले फोटोमा देखिहालेका छौँ नि फोटोमा देखेर चित्त बुझायो भएन अनि त्यहाँबाट अर्को कुरो तपाईँको त्यो त्यहाँ चाहिँ राजाको त्यत्रा विधि मान्छेहरू मरे तिनीहरूको पनि त आत्मा त रोइरह्यो होला नि होइन अनि ती मान्छेहरूको त मोक्ष गर्न पर्यो नेपालको के अरे हिन्दू परम्परा अनुसार वैदिक विधि अनुसार गर्ने हो नि त तर त्यो विधि नै मान्न तयार हुनुहुन्न तपाईँहरू म त के भन्दाखेरि तपाईँको अब हाम्रो 19 गतेबाट भनेको त हामीले त सार्दैनौँ बरु उहाँहरूले भनेअनुसार अब यो गरेर हुँदैन भने यसैमा पनि उहाँहरू आएर जोडिन सक्नुहुन्छ उहाँहरू सबैजना मिलेर यो देशलाई राम्रो गराउन सक्नुहुन्छ यहाँ कसैले जस लिन पर्दैन जस उहाँहरूले लिए हुन्छ होइन हामी भेट्न जाँदाखेरि चाहिँ भेट्ने फुर्सद छैन भन्ने अनिखेरि त्यहाँबाट अहिले हामीले काम गर्न थालिसकेपछि चाहिँ अब जस दिने त्यस्तो पनि हुन्छ त्यो भनेको त यो सतीले सरापकै कारणले भएको न हो राम्रो काम गर्न लाग्यो भने भेट्नु पर्दैन अनि राम्रो काम गर्न लाग्यो मान्छे आएको छ देशको लागि गर्न आएको छ भनेर भेट्न ताराबहादुर कुँवरले त्यहाँ भाडामा दिए त्यो श्रीमद् के अरे राज दरबार म चाहिँ व्यवसाय गर्नु पर्यो भन्न गयो र अनि मैले चाहिँ त्यहाँ गएर म घर बनाउँछु भन्न गयो भने हामीले हेर्नुहोस् ऋण गरेर अहिले ऋण त ऋण छ कति खर्च लाग्दो रहेछ यो महायज्ञ सम्पन्न गर्नको लागि होइन अब यहाँ जति लाग्छ 50 लाख अब त्यस्तो कति 60-70 कति लाग्छ त्यो सबै मैले म्यानेज गर्छु व्यवस्था गर्छु कोही मनकारी साथीहरूले स्वेच्छाले कसैले दिएछन् भने लिन्छु होइन भने त्यो माग्दा नि माग्दिनँ होइन अब कसैले मनकारी मान्छेहरूले अब चाहिँ हाम्रा पनि पितृहरूलाई तारौँ हामी पनि होम गरौँ भनेछन् भने ठिकै छ रातभरभित्र जो पायो त्यो त जानु पाएन नि जान्छु भन्ने मान्छेलाई पास बनाएर तपाईँको उयो हामीले पास पनि ल्याइसकेका छौँ यस्तो तपाईँको त यस्तो पास है अब यो चाहिँ हामीले यसरी पास बनाएको छौँ यस्तो पास दिएर एकदम विधिसम्मत तरिकाले 25 जना मान्छे क्रस नहुने गरी अथवा राज्यले 20 जना भन्यो भने 20 जना क्रस नहुने गरी हामी यसरी गर्छौँ हामी राज्यको नियम कानुनलाई
मानेर त्यो नियम परिधिभित्र रहेर हामी काम गर्छौँ। हामीले नेपाल आमालाई खुसी पार्नलाई हामी जानी, नेपालीहरूलाई राम्रो गर्नको लागि जानी, राज्यको नियम पालना नगर्ने हामी केही पनि होइन। हामीलाई लगेर हाम्रो यो देशमा मैले बुझेको कुरो, ताराबहादुरले अन्याय गर्न पर्दैन, अन्याय गर्यो भने कोही कसैले नि बचाउन सक्दैन। ताराबहादुरले सही काम गरेको छ भने मैले राजा नि चिन्न पर्दैन, प्रधानमन्त्री नि चिन्न पर्दैन, म सही काम गरेर हिँड्छु भने मलाई कोही पनि चाहिँ चिनिरहन आवश्यक छैन। मेरो मनसा यही हो कि मैले जिन्दगीमा धेरै दुःख गरेँ, धेरै चाहिँ दुःख त के हुनु, कर्म गरेँ, दुःख त नभनौँ होइन, पसिना बगेँ। मैले जस्तो दुःख अरूले चाहिँ गर्न नपरोस् के, मैले जति दुःख गरेँ नि त्यति दुःख अरूले गर्न नपरोस्, मैले जस्तो बिचमै पढ्न छोड्न नपरोस्, अरूले सबैले पढाउन सकुन् हो। त्यो उद्देश्यले सम्पूर्ण नेपाली र विदेशमा बसेका सम्पूर्ण अमेरिका, इजरायल, के अरे तपाईँको अस्ट्रेलिया, कोरिया, संसार बसेको दुबई, साउदी कहाँ कहाँ हुन्छ होइन, संसार बसेका नेपालीहरूलाई पनि राम्रो होस् भन्ने उद्देश्यले र जति पनि यो चाहिँ माथिल्लो निकायका मान्छेहरूको दिग्भ्रमित यो चाहिँ एकदम गलत बुद्धिहरू छ त्यो पनि सद्बुद्धितिर जाओस्। र आखिर दाल भात खान त सबैले पाउँछौँ त बाबा। मान्छेले यहाँ हेर्नुहोस्, तपाईँको मान्छेले 20औं पुस्तालाई पुग्ने पैसा कमाएर राख्दा नि उनीहरूलाई पुगेको छैन। दया माया धर्म केही पनि छैन। हेर्नुहोस् यहाँ कसैले केही काम गर्न लाग्यो भने जहिले नै उही भएको, अरू चाहिँ सबै अगाएको, ऊ चाहिँ भएको, हामीले यो देखेका छौँ है। त्यही भावनाले धर्मको माध्यमबाट भए पनि राम्रो गरौँ भन्न खोजेको हो। अब मेरो उद्देश्य त्यो हो। अनि अन्य कुरा अब पण्डितहरूले, अब ज्योतिषहरूले अब के गर्नुहुन्छ त्यो बारेमा चाहिँ तपाईँकै टेलिभिजन मार्फत एकचोटि सम्मेलन राख्नुहोस्, त्यहाँ कुरा गरौँ। मैले नजाने कुराहरू विज्ञहरूलाई ल्याउँला, विज्ञहरूले भन्नुहुन्छ। हामी त के भन्दाखेरि यति बेला नेपाललाई पनि केही सकिन्छ कि यो जन्मभूमिमा केही राम्रो काम गर्न भनेर लागेको हो, अन्य कुरा केही पनि छैन। हुन्छ, अब अन्तिम चरणमा छौँ कुराकानीको। तयारी कसरी अगाडि बढिरहेको छ? तयारी चाहिँ अहिले हामीले त्यहाँ एकदमै त्यो पूजा कोठा अन्धकार थियो होइन, त्यो अन्धकार पूजा कोठाहरू चाहिँ त्यहाँ घाँस उम्रेको होइन। अब तपाईँको पुरै 58 सालदेखि पूजा नगरे, अब त्यत्रा विधि भित्तामा त्यत्रै देवी देवताहरू होइन। अनि त्यहाँबाट तपाईँको त्यो यज्ञ त त्यति बेला त लागेकै हुन्थ्यो होला। त्यो ठाउँ सब खाली घाँस उम्रिएको जताततै होइन, यताउता सबै भयो हुनाले त्यो ठाउँहरू हामीले सफा सुग्घर गरेर सबै रङ लगाएको छौँ। जस्तो मानौँ कि त्यहाँ बाथरुममा त बाथरुमभित्रै घाँसै घाँस छ। अनि फेरि तपाईँको यतापट्टि ब्राह्मणहरू बस्ने जुन कोठाहरू छ त्यहाँ सबै तपाईँको चाहिँ घाँसै घाँस छ होइन। त्यो सबै हामीले राम्रो सफा गऱ्यौँ होइन। सफा गरेर त्यहाँका फोहोरहरू फाल्यौँ, बाहिरपट्टि तपाईँको मान्छेहरू बस्नको लागि राम्रो गरायौँ। जे होस् अहिले गएर हेर्दाखेरि राम्रो छ। मैले बुझेसम्म हामीले त्यहाँ महायज्ञ गरिसकेपछि चाहिँ सर्वसाधारणको लागि पनि खुला हुन्छ होला भन्ने बुझौँ। किनभने अहिलेसम्म सर्वसाधारणहरूले त्यो पूजा कोठा त हेरेको छैन, त्यो छिर्न पाएका छैन। त्यहाँ ती सबैले त्यो पनि हेर्न पाउँछन्। अनि फेरि त्यहाँबाट हामीले अब जे होस् त्यो गऱ्यौँ भनेदेखि त्यहाँका फोहोरहरू फाल्यौँ, रङरोगन गऱ्यौँ, पानीको व्यवस्था गऱ्यौँ। अब बिजुली त थिएन, त्यहाँ बिजुलीको पनि व्यवस्था गऱ्यौँ। भनौँ नगरेको अब त्यहाँ गरिरहेछ। हाम्रो एकजना सचिवालय बनाएको छौँ, सचिवालय सदस्यले लागिरहेछन्। अनि त्यहाँबाट अब अहिले हामीले आज हाम्रो चाहिँ पण्डितज्यूले चाहिँ भनौँ न यो डाक्टर बाबुराम रिजालज्यूको टिमलाई उहाँलाई हामीले के भनेका छौँ भने के कति पैसा लाग्छ हामी दिन्छौँ, तर हामीले गरेको कर्मको फल चाहिँ पाउनु पर्यो भनेर हामीले भनेका छौँ। त्यसरी उहाँले सबै विद्वान बौद्धिक व्यक्तित्वहरू पण्डितहरूलाई ल्याएर यो महायज्ञ सम्पन्न गर्दै हुनुहुन्छ। अब यो कस्तो भने अर्को कहाँ गयो भनेदेखि उहाँले विरोध गर्ने, उहाँ कहाँ गयो भने अर्कोले विरोध गरेर त यो भएन नि। सबैले मिल्यो, ठिक छ, उहाँबाट कमजोरी भएको छ भने अर्को विद्वान गुरुले फेरि यो मिलेर गरौँ त भन्दा दुश्मनी त्यहाँ काहीँ पनि छैन नि होइन। त्यसमा यी सबैलाई जस्तो जस्तो तपाईँले भन्नुभयो जजमान गुरुङ भन्नुभयो, जस्तो यहाँ के अरे बाबुराम रिजाल भन्नुभयो, जस्तो अहिले के रामचन्द्र गौतम के गौतम भन्ने आउनु भएको छ। त्यस्तै ती सबै मान्छेहरूलाई राखेर राम्रो चाहिँ कसरी राम्रो गर्न सकिन्छ त्यो राम्रो गरौँ। देशको लागि भलो चिताउनेहरूले जसो गर्दा नि भइहाल्छ नि होइन। अब उहाँहरू पनि आउनु न, टिममा बसौँ, उहाँहरू सबैलाई उच्च शिरमाथि राखौँला। उहाँहरूले भन्नुभयो जस्तो त्यस्तो किसिमको सर्वनाश हुने हो, त्यो किसिमको भयो, दुर्दशा निम्त्यो यो मुलुकको लागि भने चाहिँ त्यसको जिम्मेवारी भोग्न तपाईँ तयार हुनुहुन्छ? तपाईँले के भन्नु भने जतिसुकै राम्रो काम गर्नु, विरोध गर्ने मान्छेको खाँचो हुँदैन। हेर्नुहोस् है, विरोध गर्ने मान्छे खाँचो हुन्न। कसै विरोध गर्यो भने मुख छेक्न सकिन्न, सर्वनाश हुन्छ भनेर अब त्यो हामीलाई थाहा छैन केही पनि। म तपाईँको यो मार्फतबाट भन्छु, यो विज्ञता ममा छैन। मैले मात्रै कुरो के भन्दाखेरि यो अनिकालको बेलामा 11 करोड रुपियाँ ऋण लागेको बेलामा
अर्को 40-50 लाख रुपियाँ थपेर यो महायज्ञ लाउँ र यो देशलाई केही गुण लाउँ होइन धर्मको माध्यमद्वारा भन्ने कुरो हो। त्यहाँ चाहिँ हामी यहाँ हाम्रो नेपाल देशभरिमा बस्ने सबै धर्मावलम्बीहरूलाई हामीले गरेको यो पूजाको माध्यमबाट सबैलाई राम्रो होस्, सबैको जय होस् भन्ने मात्रै हाम्रो चाहना हो। यहाँ चाहिँ तपाईँको देख्नुहोस्, अब विद्यार्थीहरू डाक्टर पढ्नु पऱ्यो भनेदेखि अब तपाईँ घर खेत बेचेरै जानुपर्छ। 60 लाख हो कति हो, अहिले कलेजहरूमा हडताल भइरहेछ नि होइन, 60 लाख। अनि आफ्नो यत्रा जग्गाहरू छन् है, अनि त्यहाँ विश्वविद्यालयहरू खोलिदिनु नि सरकारले नै होइन, विश्वविद्यालय हस्पिटलहरू खोलिदिनु होइन, मेडिकल कलेजहरू खोलिदिनु। हेर्नुहोस् तपाईँको टेलिभिजनबाट भनेको छु, भगवान् पशुपतिनाथले नि यो मान्छेलाई कहिले मौका दिएछन् भने नि यदि हामी गरेर देखाउँछौँ नि यहाँ मान्छेलाई स्वार्थ आफूमा हुनु भएन, लोभ आफूमा हुनु भएन कि। अनि लोभ आफूमा नभएपछि अनिखेरि त्यसो सो त राम्रो भइहाल्छ नि। यहाँ त आफ्नो पुस्तालाई मात्रै पुगेर कमाएर नपुग्ने अनिखेरि त्यहाँबाट 20औँ पुस्तालाई पुग्ने कमाउनु पर्ने भएपछि राम्रो हुन्छ। अनि तिनीहरू एक पुस्ता पछाडि उसको छोरो लङ्गोटो जन्मिन्छ कि प्यारालाइस जन्मिन्छ कि गाँजा खानी जन्मिन्छ कि चरेसानी जन्मिन्छ के थाहा। हामी त सत्कर्म गर्छौँ। मेरो बाले मलाई जे दिए म खुसी छु, मैले काम गरेँ भनौँ, आफ्नो कर्म गरेँ, मेरो छोराछोरीले त्यही गर्छ। मैले अनैतिक किसिम गरेर 2 रुपियाँ पनि मैले ल्याउँदिनँ भनेको छु। अब थाहा नपाएर कताबाट आयो भने मलाई भन्नु केही पनि छैन। हुन्छ, धन्यवाद तपाईँले लिनुभयो। अब यसमा बुझ्ने मान्छेले, हजुरहरूले जसले यो हेरिरहनु भएको छ उहाँको यो टेलिभिजन, मैले चाहिँ के भने यो उस सम्बन्धीमा म विज्ञ होइन, मैले मात्रै चाहिँ यो महायज्ञ लाएर यो देशलाई राम्रो गराउनको लागि खोजेको छु। यो कुनै हालतमा पनि यो हामी 19 गतेदेखि गर्छौँ। हजुरहरू पनि कोही आउनुहुन्छ भने यहाँहरूलाई नि स्वागत छ। मेरो नम्बर 9851939425 हो। हजुरहरूले फोन गर्न सक्नुहुन्छ। यहाँ कुनै किसिमको गलत छैन, कसैको राजावादीको पनि होइन, प्रजातन्त्रवादीको नि होइन, माओवादीको नि होइन, केही वादीको होइन। हामी मात्रै नेपालवादीको यो कार्यक्रम हो, के अरे यो महायज्ञ गर्दैछौँ। यसमा हजुरहरू पनि सबै जोडिन सक्नुहुन्छ। र यहाँ त्यो गरिसकेपछि हामी रात अनि बाहिर गर्छौँ। नारायणी टिभीभित्र भिडभाड गर्न भएन। अनि समय परिस्थिति अनुसार यो चाहिँ कोरोनाको अन्त्य भइसकेपछि हामी उसमा लाउँछौँ, हेटौँडामा लाउँछौँ, त्यहाँबाट काभ्रेमा लाउँछौँ, काभ्रेको चौबासमा लाउँछौँ। अनिखेरि त्यसै गरी हामी विभिन्न ठाउँमा अब सतीदेवीको मन्दिर बनाउँछौँ, सतीदेवीको मन्दिर पनि बनाउँछौँ। नेपाल देशमा तपाईँको जति मारवाडीहरूले अथवा भारतीयहरूले, भारतका हाम्रा चाहिँ उहरूले सती दादीको पूजा गर्छन्। हेर्नु, अब हामीको मलाई सती दादी भने के भने थाहा थिएन होइन। अब सती दादीको हामीले पूजा गर्नुपर्छ। अनि हाम्रो नेपाल पनि धनी हुनु पऱ्यो नि। ताराबहादुरमा त धनी भएर भएन नि, विनोद चौधरीमा त धनी भएर भएन नि। अनि अब डेढा नपाउने मान्छेको 3टा घर छ। अब म जतिको चाहिँ नि दुखी कोही पनि छैन, म जतिको गरिब कोही पनि छैन। अब विनोद चौधरीको अरबपति डलर, उहाँ जतिको गरिब कोही पनि छैन। हेर्नुहोस्, अनि सबै गरिब भएपछि के डेढा नपाउने मान्छे 3टा घर पाउँदाखेरि ऊ गरिब। अब ऊ अर्बपति अरब डलर भएको मान्छे पनि गरिब भनेपछि के भयो के त भन्दा ऊ अरब भयो त उहाँ खराब डलर हुने देख्छ उसले। अब म चाहिँ 3टा घर भयो त उहाँ 10वटा घर हुने मान्छे देख्छु भनेपछि यहाँ कसैलाई पनि शान्ति छैन, कसैलाई पनि शान्ति छैन। यो हामी लोभको भाँडो कसैको नि भरिएन। उदाहरणको लागि मै छु, अरूलाई कसैलाई पनि नभनौँ, कसैलाई दोष पनि नलाऊ। र त्यसले गर्दाखेरि राम्रो हुनु पर्यो, देशलाई राम्रो हुनु पर्यो, सबैलाई सन्तुष्टि मान्ने आधारहरू हुनु पर्यो। हेर्नुहोस् है, किनभने यो सबै कुरा सतीले सरापेको कारणले हो र यो दुनियाँ आत्माहरू जलेको कारणले हो। उदाहरणको लागि 36 सालमा मेरो आफ्नै दाजु लालबहादुर कुँवर बहुदल निर्दलको आन्दोलनमा घण्टाघरमा आन्दोलनमा जाँदाखेरि अब हाम्रो दाइ पनि आलो काँचो बच्चा, अब लैमा लागे, आखिर उनी काँपे पत्ता अहिलेसम्म न लास न क्रिया गर्न पायौँ। अनि उसको पनि क्रिया हो त्यो गर्ने। र कथम कदाचित लकडाउन भएर बन्द गर्न सकेनौँ भने क्षमा माग्दै अरू पछि गर्नेछौँ, होइन भनेदेखि हाम्रो 19 गतेको रोकिँदैन। हामी नेपालका सबै सिडिओ मन्त्रीज्यूहरू प्राय सबै ठाउँमा निमन्त्रणै पठाइसकेका छौँ। अब परिस्थितिले साथ दिएन भने मेरो केही लाग्दैन, होइन भने हाम्रो तर्फबाट हामी चाहिँ एकदम रेडी छौँ। यति नै कुरा जानकारी गरेर नमस्कार।